मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्स्क्राइब गर्न नभुल्नु होला। दर्शकबिन तपाईलाई मॉडर्न स्टार टीवी मा हार्दिक स्वागत छ। आज हामी तपाईलाई किन खुशी छ प्रधानमन्त्री देउबासँग दिल्ली शीर्षकको यो खबरलाई प्रस्तुत गर्दैछौ, जुन खबर हामीले अन्नपूर्ण पोस्ट दैनिकबाट लिएका हौ, जसलाई लेख्नु भएको छ आशा थपलियाले। प्रधानमन्त्री शेरबहादुर देउबाको कार्यशैलीलाई नजिकबाट मूल्याङ्कन गरिरहेको दिल्लीको पछिल्लो चासो नेपालको राजनीतिक स्थिरताका पक्षमा देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको 9 महिने शासनकाललाई अत्याधिक सफल मापन गरेको दिल्लीले देउबा नेतृत्वको सरकारको सफलता र असफलताका लागि पक्कै पनि केही मापदण्ड बनाएको हुनुपर्छ। त्यसैले दिल्लीले भारत भ्रमण आउन अघि नै नेपालमा सम्पन्न गर्नुपर्ने देउबाको काँधमा मुख्य 3 टास्क तोकिएको थियो। पहिलो, भारत सरकारको चासो रहेको मधेसवादी दलको माग बमोजिम संविधान संशोधनको विधेयक पारित गराउनु। यो नभएसम्म मधेसवादी दलहरू चुनावमा नआउने अडानमा रहेका थिए, तर व्यवस्थापिका संसदको बैठकले संविधान संशोधन प्रस्ताव अस्वीकृत गरेको छ। भारतीय चाहना बमोजिम संविधान संशोधन प्रस्ताव पारित हुन सकेन। तर संविधान संशोधनको विधेयक पारित नभए पनि देउबाको 2 टास्कमा रहेको प्रदेश नम्बर 2 चुनावमा राज्यपालै सहभागी गराउन प्रधानमन्त्री देउबा सफल भएका छन्। देउबाको प्रयासमा संविधान संशोधनको विषयलाई मुख्य मुद्दा बनाएरै भए पनि असोज 2 हुने प्रदेश नम्बर 2 चुनावमा राष्ट्रिय जनता पार्टी राज्यपालले सहभागी हुने निर्णय गरेको छ। विपक्षमा मतदान गर्ने एमाले र अन्य दलहरूलाई लोकतन्त्र र राष्ट्रिय एकता विरोधी शक्तिको रूपमा चित्रण गर्दै राज्यपालले गरेको यो निर्णय भारतीय पक्षको चाहना अनुरूप भएको बुझिएको छ। तेस्रो, निर्वाचनको मिति घोषणा। प्रदेश सभा र संसदीय समितिको निर्वाचन आउँदो मङ्सिर 10 मिति तोक्न सफल भएका छन्। भारत भ्रमण अघि यी जिम्मेवारीलाई पूरा गर्ने प्रधानमन्त्री देउबाको प्रतिबद्धता अनुरूपको कार्यशैलीबाट भारतीय पक्ष खुसी रहेको बुझिएको छ। त्यसैले यो भ्रमणमा दुवै पक्षका आन्तरिक तयारीले भ्याएसम्मका सम्झौता हुने जानकारहरूको भनाइ छ। प्रधानमन्त्री देउबाको काँधमा भारतले दिएको यी जिम्मेवारी पूरा गर्नुपर्ने चुनौतीका कारणले नै उनको भारत भ्रमण अगस्तको अन्तिम साता तय गरिएको भारतीय पक्षको आन्तरिक चाहना रहेको बुझिएको छ। यस्तो परिवेशमा प्रधानमन्त्री देउबाले यो भ्रमणलाई आफ्नो चुनावी क्षेत्र सुदूरपश्चिमको विकासका लागि सक्दो भारतीय सहयोग ल्याउने अवसरको रूपमा प्रयोग गर्ने पनि एकथरी नेपाली विश्लेषकहरूको बुझाइ पनि छ। विद्युतीय प्रणालीमा समेत निर्वाचन गराउने चर्चा चुलिरहेको हुनाले देउबाले यो भ्रमणलाई निर्वाचनको पक्षमा परिणाममुखी बनाउँदै नेपालको बृहत्तर हितका विषयमा छलफल गर्ने देखिन्छ।